नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतमा महिला हिंसाका घटना बढ्दै, एक वर्षभित्र 459 घरेलु हिंसाका मुद्दा प्रहरीमा दर्ता। महिलामाथि हुने हिंसा कम गर्न जनचेतना जगाउनु पर्ने जनताको आवाज, अपराधीलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड। कर्णालीमा बिरामी बचाउन सरकारले एयर एम्बुलेन्स सञ्चालन गर्ने, यही महिनाभित्र सञ्चालनमा आउने। र सल्यानमा बाढी पहिरोले 3 महिनाभित्र 11 जनाको मृत्यु, 2 करोड बढी धनमालको क्षति। समावेशी खबर अब विस्तारमा। सुर्खेतमा महिला हिंसाका घटना बढ्दै गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। A1 मिडियासँग कुराकानी गर्दै प्रहरी प्रवक्ता एवं डीएसपी श्यामसिंह चौधरीले विगत 3 वर्षको तथ्याङ्क हेर्दा महिला हिंसाका घटना बढेको जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा प्रहरी कार्यालयको महिला सेलमा 459 मुद्दा घरेलु हिंसा सम्बन्धी दर्ता भएका छन्। यस्तै जबरजस्तीकरणका मुद्दा पनि बढ्दै गएको डीएसपी चौधरीले जानकारी दिनुभयो। विगत केही वर्षदेखिको डाटाहरू भन्छु र अहिलेसम्मको चाहिँ जानकारी गराउँछु। विगत वर्षदेखि हालसम्म चाहिँ यसको चाहिँ डाटा हेर्दाखेरि यो चाहिँ बढ्ने क्रममा भएको चाहिँ यसको ग्राफ माथि बढ्दै गएको चाहिँ देखिन्छ। जस्तै तपाईँको 70-71 सालमा घरेलु हिंसा जिल्ला प्रहरीकारले सुर्खेत अन्तर्गतको महिला बालबालिका सेवा केन्द्र अन्तर्गत 289 दर्ता भएको देखिन्छ। त्यस्तै 71-72 चाहिँ 309, 72-73 चाहिँ 410, 73-74 372 घटेको देखिन्छ र 74-75 चाहिँ 459 चाहिँ घरेलु हिंसाको उसमा चाहिँ दर्ता भएको चाहिँ देखिन्छ। त्यस्तै जबरजस्तीकरणीको हकमा चाहिँ 72-73 सालमा चाहिँ 21 मुद्दा दर्ता भएको देखिन्छ। त्यस्तै 73-74 चाहिँ 26 र 74-75 चाहिँ 23 भएको चाहिँ देखिन्छ। यसरी घरेलु हिंसाको हकमा हेर्ने हो भने यसको ग्राफ चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ। जबरजस्तीकरणले चाहिँ डाटाले हेर्दाखेरि चाहिँ पहिलेभन्दा 74-75 अलिक कम भएको चाहिँ देखिन्छ, तर उद्योग चाहिँ बढेको चाहिँ देखिन्छ। जस्तै 72-73 उद्योग 9 थियो, 73-74 चाहिँ त्यो चाहिँ 8 देखिन्छ र 74-75 चाहिँ 13 देखिन्छ। त्यस कारणले उद्योग चाहिँ बढेको चाहिँ देखिन्छ डाटाले। जबरजस्तीकरणीमा दर्ता सङ्ख्या चाहिँ 74-75 चाहिँ खसेको या तलको झरेको चाहिँ देखिन्छ। डिएसपी चौधरीले महिला हिंसा न्यूनीकरणका लागि विभिन्न प्रयास गरिरहेको जानकारी पनि दिनुभएको छ। विशेष गरी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको उहाँको भनाइ छ। साथै उहाँले नजिकै गरेका चाडपर्वमा हुन सक्ने अप्रिय घटनालाई पनि न्यूनीकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू प्रहरीले सञ्चालन गरिरहेको बताउनुभयो। साथसाथै प्रहरी प्रशासनले यसलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि यसले प्रहरीले आफ्नै प्रयास पनि गरिरहेको छ। तपाईँको जानकारीको लागि गत वर्ष हामीले 55 ठाउँमा चाहिँ अन्तर्क्रिया गरेका थियौँ यही विषयलाई। अहिले हालसालैमा हामीले चाहिँ 2 महिनाभित्रमा चाहिँ करिब 35 विद्यालय, जुन चाहिँ निजी विद्यालय र 14 चाहिँ सामुदायिक विद्यालयमा चाहिँ हामीले घरेलु हिंसा र लागु औषधका चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम चाहिँ दिइसकेका छौँ। अहिले तत्काल हामीले यो हिन्दू नेपाली जनताको महान पर्व दसैँ र दीपावलीलाई सभ्य भव्य र सुरक्षित पार्नको लागि यसलाई कसरी सुरक्षित पार्न सक्छौँ र त्यस्ता तपाईँले उठाएका विषयका घटनाहरू नहोस् भन्ने हिसाबले हामीले जनचेतनामूलक सूचना पनि हामीले चाहिँ विभिन्न एफएम प्लस जहाँ चाहिँ पब्लिकहरू चाहिँ जमा हुने, जस्तै बस पार्क चोक चौरामा चाहिँ हामीले चाहिँ जनचेतनामूलक ती चाहिँ अडियोहरू हामीले जिङ्गलको रूपमा बनाएका छौँ, त्यो चाहिँ प्रसारण गरिरहेको छौँ। यसरी हामीले प्रहरीले गर्नुपर्ने कामहरूमा कुनै पनि कमी छैन र जुन चाहिँ हाम्रो नोटिसमा या जानकारीमा आउँछ त्यसलाई चाहिँ हामीले कानुनी निर्ममतापूर्वक यसलाई चाहिँ अनुसन्धान चाहिँ गरिरहेको छौँ। प्रहरीले समुदायमा शान्ति सुरक्षा फितलो हुन नदिनका लागि कटिबद्ध भएर लागेको डिएसपी चौधरीको भनाइ छ। प्रहरी एक्लैले मात्र अहिलेसम्म विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको भन्दै उहाँले अन्य सरकारवाला निकायको पनि चासो रहेमा यस्ता
घटना न्यूनीकरण गर्न सकिने उहाँले बताउनुभयो। साथसाथै अब हामीले यो प्रहरीको चाहिँ अहिलेसम्मको चाहिँ प्रयास एकल प्रयास हो, यसमा चाहिँ अन्य सरकारवालाहरू जबसम्म यसमा चाहिँ समाहित हुँदैनन्, यसमा चाहिँ हातेमालो गर्दैनन्, यसमा चाहिँ समावेश हुँदैनन्, तबसम्म चाहिँ यो प्रहरीको एकल प्रयासले नहुँदो रहेछ। तथ्याङ्क र डाटाहरूले त प्रहरीले यो विषयलाई चाहिँ न्यूनीकरण गर्नको लागि आफ्नो त भरमग्दो प्रयास गरेको देखिन्छ नि, फेरि पनि त घटनाहरू चाहिँ बढिरहेको छ। किन भन्दाखेरि यसमा सरकारवाला चासो दिएको अवस्था देखिन्न, सरकारवाला यसमा सहभागी भएको चाहिँ देखिन्न, सरकारवाला यसमा चाहिँ ज्ञान प्राप्त गरेर यसलाई चाहिँ आफ्नो चाहिँ परिवारमा, आफ्नो छिमेकमा, आफ्नो टोलमा, आफ्नो समाजमा यसलाई त्यही हिसाबले जुन हिसाबले हामीले चाहिँ शिक्षाको रूपमा चाहिँ प्रसारण गर्न खोजिरहेको छौँ, जानकारी दिन खोजिरहेको छौँ, त्यही अनुसार उहाँहरूले चाहिँ यसमा चाहिँ चासो लिएको अवस्था चाहिँ देखिन्न। र जबसम्म एउटा स्थानीय लेभलसम्म, एउटा व्यक्ति व्यक्ति लेभलसम्म यसलाई चाहिँ त्यही हिसाबले या त्यो संवेदन हिसाबले चाहिँ यसलाई सरोकार या अनुसरण गर्दैन, तबसम्म यसो यसमा चाहिँ कमी हुँदैन। त्यस कारणले अहिलेको समस्या भनेको चाहिँ तल्लो लेभलसम्म जुन चाहिँ खेतमा, बारीमा, गोठमा, घरमा काम गर्ने त्यो लेभलले पनि यसलाई चाहिँ त्यही हिसाबले चाहिँ संवेदनशील रूपमा चाहिँ यसलाई चासोको रूपमा ल्याओस् र त्यसलाई अनुसरण गरोस् भन्ने चाहिँ हाम्रो समस्या हो। राज्य वा गैरराज्यबाट गरिने लैङ्गिक भेदभाव त छँदैछ, त्यसमा पनि परम्परागत मूल्य मान्यताका आधारमा गरिने हिंसाका कारण महिलाहरू बढी पीडित बन्ने गरेका छन्। त्यसै भएर आजभोलि घरेलु हिंसाका कारण होस् वा बोक्सी प्रथा अथवा दाइजुका कारण हुने घटनामा पीडित हुने महिलाहरूको संख्या उल्लेख्य रहेको छ। आर्थिक, सामाजिक, राजनीतिक, नागरिक तथा सांस्कृतिक लगायत मानवाधिकारका आधारभूत अधिकारहरूबाट महिलाहरू वञ्चित छन्। समाजमा व्याप्त पितृसत्तात्मक सोच, अन्धविश्वास, पुरातन संस्कार एवं परम्परा, विभेदपूर्ण कानून, लैङ्गिक असमानता, आर्थिक परनिर्भरता, अशिक्षा, गरिबी, नीति निर्माणको तहमा महिला प्रतिनिधित्वको न्यूनता जस्ता विषय नै महिलामाथि हिंसा हुनुका प्रमुख कारणका रूपमा देखिएका छन्। यसै विषयमा हामीले वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई महिला हिंसा न्यूनीकरणका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको समावेशी जनमतमा। त्यस्तो नलुकाउने, अब जस्तो उयो कारबाही बलत गरेपछि कारबाही पाउनै पर्यो, होइन त्यस्तै अब गाउँ गाउँ प्रायः जस्तो हुन्छ नि, उस्तै अब भर्खर पन्ध्र सोह्र वर्षका केटीहरू यसो स्कुलमा नजर पाएर पढ्दै गरेका केटीहरूलाई अब त्यस्तोमा हेर्दा हेर्दा गर्दा यस्तो हुन्छ, चेतना दिँदा राम्रो कारबाही। अब यिनीहरू मैले यस्तो गर्दाखेरि मैले यस्तो कारबाही पाउँदो रहेछु भनेर सचेत हुन् के, उनीहरूलाई त्यस्तो कडा कारबाही गर्नु पऱ्यो। अब जस्तो अब हाम्रो नेपालमा अब ठुलाबडाले गऱ्यो भने लुकाउने, सानाहरूले गऱ्यो भने अब त्यसलाई तुरुन्त कारबाही गरिहाल्ने, यस्तो नियम छ, यस्तो नियम हटाएर जस्तो ठुल्नुपर्छ है। अपराधीहरू घर परिवारमै तिम्रो दिदीबहिनीलाई त्यस्तो भयो के हुन्छ कस्तो हुन्छ भने यस्तो शिक्षा फैलाउनु पऱ्यो, अनि तिनीहरूलाई शिक्षा फैल्यो भने अलिकति सचेत हुन्छन्, अनि त्यसपछि तिनीहरूलाई अब त्यति गर्छन् भनेपछि तिनीहरूलाई अलिक कडा सजाय दिनु पऱ्यो, तिनीहरूलाई नगद पनि त्यति जरिवाना तिमीले होइन पीडित परिवारहरूलाई, अनि पछि जेलको कडा सजाय दिनु पऱ्यो अबदेखि यस्तो नहोस् भनेर। अब कम गर्नलाई त अब सबैले कुरा बुझ्नु पऱ्यो के अरे, अब गरिहालेपछि अब छिटै कारवाही गर्नु पऱ्यो, कारवाही गर्दा पनि अब आफ्नो र अर्का अब छुट्याउने हुन्छ, अब अलिकति माथि मान्छे भयो भने अब पावर लगाएर तिनीहरूलाई अब कारवाही गर्ने कामै हुँदैन, अब जो अब अलि नहुने खालका हुन्छन् तिनलाई अब कारवाही गर्ने हुन्छ, अब बराबरी हुनु पऱ्यो कारवाही भनेको चाहिँ, अब ठुलोले गरे पनि भइदिनु पऱ्यो, गाह्रो खानुन्न घरमा यसरी उनीहरू डोमिसनी रक्सी खाए यताउति केही नराम्रो कुरो भयो भने के बारी बार गर्नु नराम्रो मिलेर घर घर के घर मिलाउनुपर्छ, राम्रोसँग बस्नुपर्छ भन्ने कुरा राख्दै त्यस्तो बलात्कार केसमा त अब एकैचोटि मृत्युदण्ड दिन पनि भएन नि है, राम्रोसँग के भन्ने अब राम्रोसँग बुझेर अनि त्यसले बलात्कार गरेछ गरे होइन एकासी मृत्युदण्ड दिन पनि भएन, अनि पछि सजाय दिने पहिला कम गर्नुको लागि अब सर्वप्रथम त घरैबाट घर घरबाट टोलबाट हटाउनुको लागि घरमा नि महिला हिंसा भइराखेका हुन्छन्, त्यस्ता हिंसालाई हिंसा भएपछि अब तुरुन्तै कारवाही गरिहाल्नु पऱ्यो, बलात्कार भएको बलात्कार अब सानसानो बच्चाहरूलाई बलात्कार गर्छन् अनि ती घरमै लुकाउने चलन हुन्छ नि, त्यसलाई घरमा नलुकाउने छिट्टै कारवाही गरिहाल्ने, अनि जनचेतनाहरू फैलाउने, विभिन्न अब आमा समूहमा गएर विभिन्न समूहमा महिला समूहमा गएर घर गाउँ टोल टोलदेखि लिएर सबै ठाउँ
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्राम। वीरेन्द्रनगर नगरपालिकाको सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृति भन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफू खुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रनगर नगरपालिकाको कार्यालय वीरेन्द्रनगर सुर्खेत। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर कालागाउँ सुर्खेत। मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी संकाय अन्तर्गत विभिन्न विषयहरूमा भर्ना खुल्यो। यस मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी संकाय अन्तर्गत समाजशास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति, सामाजिक कार्य, द्वन्द र शान्ति अध्ययन, ग्रामीण विकास, विकास अर्थतन्त्र, अङ्ग्रेजी, नेपाली लगायतका विषयमा स्नातक र स्नातकोत्तर तहमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। साथै स्नातक तहमा गणित र पत्रकारिता तथा आम सञ्चार विषयमा समेत भर्ना खुलेको छ। फारम भर्ने अन्तिम मिति 2075 भदौ 31 गतेसम्म, प्रवेश परीक्षा 2075 असोज 4 गते। थप जानकारीका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय केन्द्रीय क्याम्पस वीरेन्द्रनगर सुर्खेत, फोन नम्बर 083-520-309। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले आफ्ना 10 सेवा क्षेत्रमा रहेका पानी ट्याङ्कीहरूमा खानेपानी प्रशोधन गरेको हुन्छ। यसका साथै संस्थाले पानी वितरण गर्नु अगाडि तोकिएको मापदण्ड बमोजिम ब्लिचिङ पाउडर घोलेर तथा नियमित रूपमा ब्याक्टेरियल, क्लोरिन अवशेष, अम्लपना र धमिलोपना जाँच गरी पानी वितरण गर्दछ। यति हुँदा हुँदै पनि झाडा पखाला र पानी जन्य रोग लाग्न नदिन सचेत हुनु पर्दछ। यसका लागि पानी राम्ररी उमालेर फिल्टर गरेर र घरेलु विधिबाट शुद्धिकरण गरेर पिउनु पर्दछ। उमालिसकेको पानी फेरि प्रदूषित हुन नदिन छोपेर राख्नु पर्दछ।
खानेपानीका मुहान, कुवा, इनार, ढुङ्गे धारा सफा राख्नु पर्दछ। घरमा पानी राख्ने भाँडो सफा राख्नु पर्दछ र पिउने पानी सधैँ छोपेर राख्नु पर्दछ। बासी तथा सडे गलेका खानेकुरा खानु हुँदैन। खाना खानु अघि, बच्चालाई खाना खुवाउनु अघि, खाना पकाउनु वा पस्कनु अघि, दिसा धोइसकेपछि र फोहोर छोएपछि अनिवार्य रूपमा साबुन पानीले हात धुनु पर्दछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाद्वारा जनहितका लागि जारी गरिएको खानेपानी तथा सरसफाई सन्देश। वीरेन्द्रनगर नगर कार्यपालिका कार्यालय सुर्खेतको पुराना भवन अभिलेखीकरण गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्र नक्सा पास नगरी निर्माण गरेका भवन संरचनाहरू तथा तला थप गर्न इच्छुक व्यक्तिहरूको लगत अभिलेख संकलन गर्न नगर कार्यपालिकाको मिति 2075 साउन 16 गतेको बैठकबाट स्वीकृत पुराना भवनहरूको अभिलेख व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 अनुसार तपसिल बमोजिमका कागज प्रमाणहरू लिई यही मिति 2075 साल भाद्र 1 गतेदेखि 2075 साल असोज 4 गतेसम्म सम्बन्धित ओडा कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। म्याद नागी आएका निवेदन उपर कुनै सुनवाई नहुने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै निवेदन फारम सम्बन्धित ओडा कार्यालयबाट रु 300 तिरी प्राप्त गर्न सकिनेछ। आवश्यक कागज प्रमाणहरू: नेपाली नागरिकताको प्रमाण पत्रको प्रतिलिपि एक थान, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि एक थान, चालु आर्थिक वर्षको एकीकृत सम्पत्ति कर तिरेको रसिदको प्रतिलिपि एक थान, नगरपालिकामा सूचीकृत परामर्शदाताबाट बनाएको घरको नक्सा 2 सेट, जग्गाको नक्सा एक थान, सम्बन्धित ओडामा बुझाउनु पर्ने अन्य करहरू चुक्ता भएको प्रमाण एक थान, प्लास्टिक कोडेड फाइल एक थान। पुनः घर नक्सा बनाउने सम्बन्धित परामर्शदाताले नक्सा बनाएको सेवा शुल्क बाबत भुइँतला 1000 वर्ग फिटसम्मको भवन संरचनाका लागि रु 5000, 2000 वर्ग फिटसम्मको भवन संरचनाका लागि रु 7500 र 2000 वर्ग फिट भन्दा बढीका भवन संरचनाहरूका लागि रु 10000। साथै माथि उल्लेख गरिएका क्षेत्रफल अनुसारका घरहरूमा पहिलो तलामा 35% हुन आउने रकम कम, दोस्रो तलामा 40% आउने रकम कम मात्र लिन पाउने व्यवस्था रहेकाले 100 बढी रकम लिएको प्रमाण सहित लिखित निवेदन नगरपालिकामा आएमा त्यस्ता परामर्शदातालाई कालो सूचीमा राख्ने र नियमानुसार कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीका लागि वीरेन्द्रनगर नगरपालिका, नगर कार्यपालिकाको कार्यालय तथा सम्बन्धित ओडा कार्यालयमा सम्पर्क राख्न सकिनेछ। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कर्णाली प्रदेश सरकारले टेलिमेडिसिन र एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा नपुगेका दुर्गम क्षेत्रका बिरामीलाई विशेषज्ञ सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा सुरु गर्न लागि हो। यस्तै भौगोलिक विकटताका कारण अस्पताल पुग्न नपाउँदै बाटोमै मृत्यु हुने समस्या न्यूनीकरण गर्न एयर एम्बुलेन्स सञ्चालन गरिनेछ। दुर्गममा असोज महिनाभित्रै टेलिमेडिसिन सेवा सञ्चालन गर्ने प्रदेश सरकारले घोषणा गरेको हो। यस्तै सडक सुविधा नपुगेका विकट क्षेत्रका सिकिस्त बिरामी र सुत्केरीको ज्यान बचाउन एयर एम्बुलेन्स सञ्चालन गरिने मन्त्रालयले जानकारी दिएको छ। प्रदेशका सबै अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन गरिने भन्दै सामाजिक विकास मन्त्री दल रावलले तत्कालका लागि असोजभित्रै हुम्ला र डोल्पामा सेवा सुरु हुने बताउनुभयो। हुम्ला र डोल्पा सडक सञ्जालमा नजोडिएकाले यो महिनाभित्रै त्यहाँका अस्पतालमा टेलिमेडिसिन सेवा सुरु गरिने मन्त्री रावलको भनाइ छ। यस अन्तर्गत टेलिफोन वा इन्टरनेटको माध्यमबाट विशेषज्ञ चिकित्सकहरूले दुर्गम बिरामीसँग प्रत्यक्ष कुराकानी गर्दै उपचारका लागि परामर्श दिनेछन्। सुर्खेत स्थित मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेका विशेषज्ञ डाक्टरहरूले टेलिमेडिसिन सेवा मार्फत दुर्गमका बिरामीको उपचार गर्नेछन्। र बाढी पहिरोका कारण सल्यानमा 3 महिनाको अवधिमा 11 जनाको मृत्यु भएको छ। प्राकृतिक प्रकोपका कारण असार साउन र भदौमा करिब 2,43,00,000 धनमालको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अविरल वर्षाले विभिन्न स्थानमा गएको बाढी र पहिरोका कारण 90 घटना घटेका छन्। बाढी पहिरोमा 70 घर, 6 विद्यालय र अन्य 19 भौतिक संरचनामा क्षति पुगेको प्रहरीले जनाएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीले बगाउँदा दारमा गाउँपालिका 6 भुर्तिवाङका 2 बालकको मृत्यु भएको
भएको छ। प्रहरीका अनुसार बाढीका कारण 11 घर, 1 विद्यालय र 5 अन्य भौतिक संरचनामा क्षति भएको हो। प्रहरीका अनुसार पहिरोमा परी बाफु खोलामा एकै घरका 3 जनाको मृत्यु भएको छ। त्यस्तै वर्षापछि घर भत्किँदा बागचौर 4 सेतोगुराँसमा एकै घरका 5 जनाको मृत्यु भएको थियो। कालीमाटीमा पहिरोसँगै खसेको ढुङ्गा लागेर 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। सुर्खेतमा महिला हिंसाका घटना बढ्दै 1 वर्षभित्र 459 वटा घरेलु हिंसाका मुद्दा प्रहरीमा दर्ता। महिलामाथि हुने हिंसा कम गर्न जनचेतना जगाउनु पर्ने जनताको आवाज। अपराधीलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड। कर्णालीमा बिरामी बचाउन सरकारले एयर एम्बुलेन्स सञ्चालन गर्ने, यही महिनाभित्र सञ्चालनमा आउने। र सल्यानमा बाढी पहिरोले 3 महिनाभित्र 11 जनाको मृत्यु, 2 करोड बढी धनमालको क्षति। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6, बुद्धपथ, सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया TV सुर्खेत टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हाम्रो अनलाइन www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।